नेप टिकटकको प्रस्तुति कम्प्युटर अपरेटर कोर्सको एपिसोड फर्स्टमा तपाईँलाई स्वागत गर्दछु। अब हामी लोकसेवा आयोगबाट पिएससी त्यसै गरी विभिन्न आयोग विभिन्न सङ्घ संस्थाहरूको लागि लिइने कम्प्युटर अपरेटर र एसिस्टेन्ट कम्प्युटर अपरेटरको कोर्स अगाडि बढाउँदैछौँ। यो कोर्सको सिलेबसमा के छ, नर्मल्ली के कुराहरू समेटिएको हुन्छ, आज हामी कम्प्युटर अपरेटरको सिलेबस हेर्नेछौँ र के पढ्नुपर्छ र हामीले अगाडि के पढ्नेछौँ, कुन कुराहरू पढ्नेछौँ भनेर जानकारी दिनेछौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो सिरिज हेरिरहनको लागि आज एपिसोड फर्स्ट छ, हामीले चाहिँ यसको पार्टहरू लिएर आएको गर्छौँ। त्यो हेर्नको लागि चाहिँ तपाईँले हामीलाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनु होला। नयाँ एपिसोड हाल्न साथ तपाईँलाई नोटिफिकेसन गइहाल्छ। अब चाहिँ सुरु गरौँ लोकसेवा आयोगमा सोधिने कम्प्युटर अपरेटरको र एसिस्टेन्ट कम्प्युटर अपरेटरको अनि लगायतका अन्य परीक्षाहरूमा कम्प्युटर अपरेटर अनि प्राविधिक भनेर मागिन्छ जे होस् कम्प्युटर अपरेटरको कोर्सको बारेमा आज हामी डिस्कस गर्छौँ। सिलेबसमा के छ, के कुराहरू पढ्छौँ हामी अगाडिको एपिसोडहरूमा पनि। neptiktok.com मा गएर तपाईँले सिलेबस पाउन सक्नुहुन्छ। यहाँ गएर तपाईँले कम्प्युटर अपरेटर सिलेबस भनेर सर्च गर्नुभयो भने चाहिँ सुरुमै देखाउँछ अनि यसलाई ओके गर्नुहोस्। ल, कम्प्युटर अपरेटरको सिलेबस यहाँ चाहिँ हाम्रो आइसकेको छ। अब हामी हेर्छौँ। अब यहाँनिर लेखिएको छ लोकसेवा आयोग नेपाल विविध सेवा राजपत्र अनङ्कित प्रथम श्रेणी कम्प्युटर अपरेटर र डाटा एन्ट्री सुपरभाइजर वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर सिलेबसको बारेमा जानकारी दिएको छ। पाठ्यक्रमको उद्देश्य देवनागरी र अङ्ग्रेजी दक्षतापूर्वक कम्प्युटर टाइपिङ गर्न सक्ने, अपरेटिङ सिस्टमको राम्रो ज्ञान भएको र फाइल एवं डिस्क म्यानेजमेन्ट सम्बन्धी कार्य गर्न सक्ने, कम्प्युटरको प्रिन्टर, सिडी-रोम, मल्टिमिडिया लगायत अन्य एसेसरिजको प्रयोग गर्न सक्ने, वर्ड प्रोसेसरको प्रयोग गरी आवश्यकता अनुसार डकुमेन्ट्स तयार गर्न सक्ने, इलेक्ट्रोनिक स्प्रेडसिट तयार गरी डाटा प्रोसेसिङ समेत गर्न सक्ने, सफ्टवेयर इन्स्टलेसन एवं कस्टमाइजेसन गर्न सक्ने, कम्प्युटर रिलेटेड थ्रेड्सबाट कम्प्युटर एसेसरिज तथा सफ्टवेयरको सुरक्षा गर्न सक्ने, डाटाबेस सम्बन्धी राम्रोसँग कार्य गर्न सक्ने, त्यसै गरी प्रेजेन्टेसन र वेब डिजाइनिङ सम्बन्धी सामान्य कार्य गर्न सक्ने मानिस चाहिँ हामीले यो पाठ्यक्रमको उद्देश्य यस्तो खालको मानिसलाई चाहिँ कम्प्युटर अपरेटर भनेर मागिन्छ। परीक्षाको योजना कसरी हुन्छ त परीक्षा भन्दाखेरि परीक्षा 2 चरणमा हुन्छ। पहिलो चरणमा चाहिँ लिखित परीक्षा हुन्छ, पूर्णाङ्क चाहिँ 50 अङ्क हुन्छ। भनेपछि 1 अङ्कको एउटा क्वेसन हुन्छ, 50 अङ्कको हुन्छ। त्यसपछि दोस्रो चरण हुन्छ। दोस्रो चरण चाहिँ प्र्याक्टिकल हुन्छ। प्र्याक्टिकल चाहिँ 50 मार्क्सको हुन्छ। त्यसै गरी अन्तर्वार्ता 20 मार्क्सको हुन्छ। 120 मार्क्सको चाहिँ हाम्रो परीक्षा हुन्छ। पहिलो चरणमा चाहिँ हामीले कम्प्युटर सम्बन्धी मल्टिपल चोइस क्वेसन, टिक लाउने क्वेसनहरू 50 वटा आउँछ। तिनीहरू दिनु पऱ्यो। एक्जाम दिएर चाहिँ 20 अङ्क पास अङ्क हो। 45 मिनटमा चाहिँ 50 वटा अङ्कहरू टिक लाउने हामीलाई आउँछ। चुज गर्ने 4वटा अप्सनबाट एउटा चुज गर्ने। त्यसै गरी दोस्रो चरणमा, पहिलो चरणपछि दोस्रो चरणमा चाहिँ हाम्रो प्रयोगात्मक परीक्षा प्र्याक्टिकल हुन्छ 50 मार्क्सको, 25 ल्याएर पास हुनु पर्यो थियो 45 मिनटको लागि, र अन्तर्वार्ता हुन्छ 20 अङ्कको, चाहिँ मौखिक हुन्छ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी वा नेपाली र दुवै हुन सक्ने, अङ्ग्रेजी दुवै हुन सक्नेछन्। लिखित परीक्षाको प्रश्न सङ्ख्या निम्नानुसार हुनेछ भनेको छ। यो कम्प्युटर अपरेटरको लागि, एसिस्टेन्ट कम्प्युटर अपरेटरको लागि यो वेब पेज डिजाइनिङको खण्डहरू छ है। अब यसमा चाहिँ कम्प्युटर अपरेटरको लागि 14 वटा क्वेसन आउँछ फन्डामेन्टलबाट, अपरेटिङ सिस्टमबाट 5 वटा, वर्डबाट 10 वटा, एक्सेलबाट 10 वटा, अनि डाटाबेस डिबिएमएस सिस्टमबाट चाहिँ 5 वटा, अनि यो पावर पोइन्ट भनेर चिन्छौँ हामीले, पावर पोइन्टबाट 3टा र वेब डिजाइनिङबाट 3 वटा, एचटिएमएल सिएसएसहरूबाट 3टा क्वेसनहरू आउँछ गरेर 50 वटा क्वेसनहरू चाहिँ आउँछ। अब हाम्रो प्र्याक्टिकलमा चाहिँ के हुन्छ भन्दाखेरि देवनागरी टाइपिङ 15 मार्क्सको चाहिँ नेपाली टाइपिङ आउँछ, 10 मिनटमा सक्नु पऱ्यो। इङ्ग्लिस टाइपिङ आउँछ 5 नम्बरको, 5 मिनटमा सक्नु पऱ्यो। त्यसपछि वर्डबाट एउटा क्वेसन आउँछ 10 नम्बरको, एक्सेलबाट 10 नम्बरको एउटा क्वेसन आउँछ, डिबिएमएसबाट डाटाबेस म्यानेजमेन्ट एमएस एक्सेसबाट एउटा क्वेसन आउँछ 4 नम्बरी, त्यसपछि पावर पोइन्टबाट एउटा क्वेसन आउँछ 3 नम्बरी, र एचटिएमएलबाट एउटा क्वेसन आउँछ 3 नम्बरी गरेर हाम्रो 50 नम्बर चाहिँ यसमा 50 मार्क्सको क्वेसनहरू 7वटा क्वेसन्सहरू 45 मिनटको लागि हुन्छ। अब देवनागरी चाहिँ टाइपिङ अनिवार्य हुनुपर्छ भनेको यो चाहिँ जसरी पनि गर्नु पऱ्यो। प्र्याक्टिकलमा चाहिँ नेपाली टाइपिङ गर्नु पऱ्यो। नेपाली टाइपिङ चाहिँ ट्रेडिसनल र रोमनाइज दुइटै मध्ये एउटा युनिकोडमा गर्दा हुन्छ।
अब मल्टिपल चोइस क्वेसनमा चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ हैन 20% चाहिँ काटिन्छ भन्न खोजेको 5वटा अङ्क बिगा 5वटा क्वेसन बिगार्नु भयो भने चाहिँ तपाईको एउटा क्वेसन चाहिँ 1 नम्बर चाहिँ माइनस हुन्छ। यस पाठ्यक्रममा जे कुरा लेखिएको त भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू परीक्षाको मिति भन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा रहेको सम्झिनुपर्छ। 3 महिना अगाडि चाहिँ चेन्जेस भएकोहरूलाई चाहिँ लिखित परीक्षाबाट छनौट भएका विद्यार्थीहरूले मात्र परीक्षा र अन्तर्वार्तामा भाग लिन पाउनेछन्। 2 चरणमा हुने भए परीक्षा रिटन एक्जाम पास गरिसकेपछि अनि हाम्रो प्र्याक्टिकल र इन्टरभ्यू हुने भयो। अब प्र्याक्टिकल र इन्टरभ्यू चाहिँ सकेसम्म 1 दिन हुन्छ, 2 दिन भयो भने चाहिँ त्यो अनुसार हुन्छ। अब सबै तीनवटै परीक्षाहरूमा गरेको प्राप्त गरेको अङ्कलाई चाहिँ जोडेर अनि फाइनल रिजल्ट पब्लिस गरिन्छ। यो पाठ्यक्रम चाहिँ 2067 साल 10 गते 24 गतेदेखि अहिले रनिङ भइरहेछ रिभाइज भएर। अब के पढ्नुपर्छ त भन्दाखेरि चाहिँ कम्प्युटर फन्डामेन्टल्स पढ्नुपर्छ। यहाँ नम्बर चाहिँ कुनबाट कति आउँछ तपाईले हेर्नु होला। 14वटा नम्बर आउने चाहिँ कम्प्युटर फन्डामेन्टल पढ्नु पर्यो। कम्प्युटर फन्डामेन्टलमा डिफिनेसन, कम्प्युटरको डिफिनेसन, हिस्ट्री अफ कम्प्युटर, जेनेरेसन अफ कम्प्युटर 5वटा जेनेरेसनहरू छन्। क्यारेक्टरिस्टिक्सहरू, कम्प्युटरको क्यारेक्टरिस्टिक्स, कम्प्युटरको टाइप्स हैन, विभिन्न प्रकारका टाइपहरू हुन्छन्। त्यसपछि कम्प्युटरको एप्लिकेसनहरू के जानेमा फन्डामेन्टलमा जानकारी हुनु पर्यो। र कम्प्युटर सिस्टममा चाहिँ डेटा एन्ड डेटा प्रोसेसिङ हैन, हार्डवेयरमा चाहिँ हार्डवेयर भनेको के हो, इनपुट युनिट भनेको के हुन्, अब कीबोर्ड, माउस, स्क्यानरहरूको बारेमा, प्लटरहरूको बारेमा जानकारी लिनु पर्यो। त्यसैगरी सीपीयूको बारेमा जान्नु पर्यो, अर्थमेटिक लजिक युनिट, एएलयू, सीयू, एमयू हैन। अनि आउटपुट युनिटहरूको लागि मोनिटर, प्रिन्टरहरूको लागि पनि जान्नु पर्यो हैन। आईओयूको बारेमा जान्नु पर्यो। अनि त्यसपछि स्टोरेज डिभाइसहरू, प्राइमरी र एक्सिलरी मेमोरी, फ्लपी डिस्क, हार्ड डिस्क, कम्प्याक्ट डिस्क, डीवीडी, फ्ल्यास डिस्कहरूको बारेमा जान्नु पर्यो। र नेटवर्क कार्ड, मोडेम, साउन्ड कार्डहरूको बारेमा पनि हामीले ओभरअल नलेजहरू लिनु पर्यो। त्यहाँबाट चाहिँ क्वेसन आउँछ। अब सफ्टवेयर चाहिँ सफ्टवेयरको डिफिनेसन र सफ्टवेयरका टाइपहरू अनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको बारेमा सामान्य जानकारी लिनु पर्यो। लिभवेयर, त्यसपछि फर्मवेयर र क्यासे मेमोरीको बारेमा जान्नु पर्यो। सेटिङ एन्ड प्रोटेक्सन अफ द कम्प्युटर रुम एन्ड कम्प्युटर, त्यसपछि कन्सेप्ट अफ कम्प्युटर रिलेटेड थ्रेट्स, भाइरस, वर्म, ट्रोजन, फिसिङको बारेमा जान्नु पर्यो। यो सबै कुराहरू पुराना कुरा छन्, थ्योरिटिकल कुरा छन् है। रेमेडिज एन्ड प्रोटेक्सनको कुरा जान्नु पर्यो। मल्टिमिडियाको कुरा जान्नु पर्यो। मल्टिमिडिया अब फाइल म्यानेजमेन्टमा चाहिँ फिजिकल स्ट्रक्चर अफ डिस्कको फिजिकल स्ट्रक्चर कस्तो हुन्छ, कन्सेप्ट, फाइल र फोल्डरको कन्सेप्ट, वाइल्ड कार्डहरूको बारेमा, फाइल र फाइल एक्सटेन्सनहरूको बारेमा जानकारी हुनु पर्यो। जस्तै टीएक्सटी फाइल एक्सटेन्सन कसको हो, टीएक्सटी फाइल एक्सटेन्सन कसको हो, यस्ता कुराहरू सोधिरहेको हुन्छ एक्जाममा। कम्प्युटर नेटवर्किङमा चाहिँ इन्ट्रोडक्सन टु नेटवर्किङ, टाइप अफ नेटवर्क, ल्यान, म्यान र वान नेटवर्क हुन्छ हैन। अब कन्सेप्ट अफ इमेल, इन्ट्रानेट, एक्स्ट्रानेट हैन, डब्ल्युडब्ल्युडब्ल्यू, फ्यामिलियरी विथ द इन्टरनेट ब्राउजर, अनि त्यसपछि फायरफक्स, ओपेरा, सफारी, गुगल क्रोमहरूको बारेमा पनि हल्का जान्नु पर्यो। यिनीहरूको सर्टकटहरू पनि सोध्छ ब्राउजरहरूको हैन। हिस्ट्रीहरू कसरी क्लियर गर्ने यी कुराहरू पनि सोधिरहेको हुन्छ। अनि आइपी एड्रेसको बारेमा पनि जान्नु पर्यो। त्यसपछि हामीले टोपोलोजी र प्रोटोकलको बारेमा पनि जान्नु पर्यो। र माइक्रोसफ्ट नेटवर्क चाहिँ कसरी सेटिङ अप गरिन्छ त्यो पनि जान्नु पर्यो। डायल अप नेटवर्किङको बारेमा पनि जान्नु पर्यो। डायल अप नेटवर्किङ यस्ता कुराहरू पुराना कुराहरू म्याक्सिमम धेरै छन् है। नेटवर्क सिस्टमहरू बाइनरी, अक्टल, डेसिमल, हेक्साडेसिमलहरू चाहिँ नम्बर सिस्टमहरू चाहिँ यो जान्नु पर्यो। यो इम्पोर्टेन्ट चाहिँ यहाँबाट क्वेसन चाहिँ जसरी पनि फस्छ। इन्ट्रोडक्सन टु ESCI एन्ड युनिकोड स्ट्यान्डर्ड, योबाट पनि एउटा क्वेसन आउँछ। अनि आइटी पोलिसी अफ नेपाल, योबाट पनि क्वेसन आउँछ। इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2008बाट पनि क्वेसन आउँछ। आइटी पोलिसीबाट र यहाँबाट पनि क्वेसन जसरी पनि फसिरहेको हुन्छ। 14वटा क्वेसन आउनु पर्यो नि त त्यहाँबाट हैन। अब 5वटा क्वेसन आउँछ अपरेटिङ सिस्टमबाट। इन्ट्रोडक्सन टु अपरेटिङ सिस्टमको बारेमा कुराकानी जान्नु पर्यो। टाइप अफ अपरेटिङ सिस्टम, लिनक्स, विन्डोज, यिनीहरूको बारेमा जान्नु पर्यो। युनिक्स हैन। अनि फन्डामेन्टल अफ फङ्सन अफ अपरेटिङ सिस्टमका कामहरू, कमान्ड लाइन जान्नु पर्यो के डस सिस्टम हुन्छ नि, डेस्क अपरेटिङ सिस्टमको बारेमा चाहिँ कपी कमान्ड, मुभ, कमान्ड टु भ्यू एन्ड सेट डिफ्रेन्ट फाइल एट्रिब्युट्सको बारेमा जान्नु पर्यो। कपी कसरी गर्ने, यताउता दायाँ बायाँ सबै कुराहरूको बारेमा जानकारी लिनु पर्यो। विन्डोज अपरेटिङ सिस्टमको बारेमा हामीले डिटेलमा पढ्नुपर्ने हुन्छ, विशेष फोकस गरेर। अब GUI ग्राफिकल युजर इन्टरफेसको बारेमा पनि पढ्नुपर्ने हुन्छ हामीले। विन्डोज अपरेटिङ सिस्टमको बारेमा पनि पढ्नुपर्ने हुन्छ। विन्डोज अपरेटिङ सिस्टममा चाहिँ बेसिक विन्डोज इलेमेन्ट्स, डेस्कटप, टास्क बार, माई कम्प्युटर, रिसाइकल पिनहरूको बारेमा पढ्छौँ होइन। तिनीहरूको क्वेसनहरू पनि फसिरहेको हुन्छ। अनि कसरी खोल्ने, कसरी बन्द गर्ने विन्डो, ती कुराहरू छ। फाइल म्यानेजमेन्टका कुराहरू छ। त्यसै गरी विन्डोज एक्सप्लोररका कुराहरू छ। विन्डोज एप्लिकेसन, कन्ट्रोल प्यानल, क्यारेक्टर म्याप, पेन्टहरूको बारेमा छ। फाइन्डिङ फाइल्स एन्ड फोल्डर्स एन्ड सेभिङ द रिजल्ट, स्टार्टिङ अ प्रोग्राम बाई कमान्ड लाइन अपरेसन
changing windows, setting, adding and removing program, clearing the content of the document menu, customizing the taskbar, control panel items, creating shortcuts on desktop, system tools, disk scanning, disk defragmenter, backup, restore, format. अब वर्ड प्रोसेसिङमा चाहिँ कन्सेप्ट अफ अब वर्डको बारेमा जानु पर्यो, एमएस वर्डको बारेमा, एमएस वर्ड नै भन्दाखेरि नि जस्ट वर्डको बारेमा जानु पर्यो, वर्ड प्रोसेसिङ सफ्टवेयरहरूको बारेमा जानु पर्यो। तपाईँले यहाँ एमएस वर्डै भनेर बुझ्दा हुन्छ। टाइप अफ वर्ड प्रोसेसिङ, introduction to word processor, creating, saving and creating, opening the documents हैन, कसरी डकुमेन्ट ओपन गर्ने, क्रिएट गर्ने, यिनीहरुको सर्टकटहरुको बारेमा पनि म्याक्सिमम क्वेशनहरु सोधिरहेको हुन्छ। एलिमेन्ट्स अफ द वर्ड प्रोसेसिङ इन्भाइरोमेन्ट, मेनु, टुल बार, स्ट्याटस बार, रुलर, स्क्रोल बार एक्सेट्रा को बारेमा पनि क्वेशनहरु सोधिरहेको हुन्छ। अब कपी गर्ने, मुभ गर्ने, डिलिट गर्ने, फर्मेटिङ गर्ने टेक्स्टलाई चाहिँ फन्ट साइज, फन्ट कलर, एलाइनमेन्ट, लाइन, प्याराग्राफ स्पेसिङ हैन, फाइन्डिङ र रिप्लेसिङ कसरी गर्ने, टेक्स्टलाई फ्यामिलियर विथ द देवनागरी फन्टहरु, पिटी फन्टहरुसँग चाहिँ काम गर्ने भनेर हुन्छ। तर हामी चाहिँ अहिले युनिकोड प्रयोग गरिरहेका छौं। अनि क्रिएटिङ लिस्ट एन्ड बुलेट एन्ड नम्बरिङ हैन, क्रिएटिङ अब लिस्टहरु चाहिँ बुलेट र नम्बरिङको आधारमा नम्बर र बुलेट युज गरेर चाहिँ लिस्टहरु क्रिएट गर्ने। अनि म्यानिपुलेटिङ टेबलहरु कसरी म्यानिपुलेट गर्ने, अनि बोर्डर एन्ड सेडिङ, युज अफ इन्डेन्टेसन एन्ड ट्याब सेटिङ, क्रिएटिङ न्यूजपेपर स्टाइल डकुमेन्ट्स युजिङ कलम, inserting header, footer, footnotes, endnotes, page number, file, page, break, section break, graphics, pictures, charts, or art, symbols, and organization chart, opening and saving different type of documents, changing default setting, mail merge, autocorrect, spelling and grammar checking, and customizing menu and toolbar, security, master document, cross reference, and setting page layout, previewing, प्रिन्टिङ डकुमेन्ट्स, प्रिन्ट सम्बन्धी जान्नु पर्यो हैन, क्रस रेफरेन्स इन्डेक्स त अनि यो टेबल अफ कन्टेन्टहरु बनाउने, माइक्रोसफ्ट वर्डका कुराहरु सबै जान्नु पर्यो। अब एक्सेलका कुरा पनि जान्नु पर्यो, स्प्रेडशीटको बारेमा जान्नु पर्यो, कन्सेप्ट यसका टाइपहरु, सेल, रो, कलम, वर्कशीट, वर्कबुक हैन, वर्क स्पेसहरुको बारेमा चाहिँ जान्नु पर्यो हैन। त्यसपछि अब डकुमेन्ट एक्सेल फाइल कसरी खोल्ने, कसरी क्रिएट गर्ने, कसरी खोल्ने, कसरी सेभ गर्ने, अनि त्यसपछि यसको मेनुको, टुल बारको, स्ट्याटस बारको बारेमा, रुलरको बारेमा, स्क्रोल बारको बारेमा पनि जानकारी लिनु पर्यो। यी सम्पूर्ण कुराहरु चाहिँ हामीले सिक्छौं है। यो कोर्समा चाहिँ धेरै लामो हुन्छ कोर्स। तपाईले चाहिँ ओभरअल सबै कुराहरु हामी डिस्कस गर्छौं। हामी लाइभ सेसनहरु पनि बस्छौं बेला बेलामा। विकली एक दिन चाहिँ हामी लाइभ सेसन बस्ने प्लानिङ गरिरहेको छौं मैले। तपाईले चाहिँ हामीलाई रेगुलरली हेरिरहनु होला। अब एडिटिङ, कपिङ, मुभिङ, डिलिटिङ सेल कन्टेन्ट्स, फेमिलियर विथ देवनागरी फन्ट्स, फर्मेटिङ सेल्स, फन्ट, border, pattern, alignment, number and protection, formatting rows and column and sheets, using formula, relative cell and absolute cell reference, using basic functions, generating series, changing default options, sorting and filtering the data, हैन, अनि त्यसपछि समराइजिङ द डाटा एन्ड सब टोटल्स, चार्टहरु क्रिएट गर्ने, हेडर फुटर राख्ने, स्पेलिङ चेक गर्ने हैन, मेनुलाई टुलबारलाई चाहिँ कस्टमाइज गर्ने, अनि फर्मेटहरु चाहिँ इम्पोर्टिङ र एक्सपोर्ट गर्ने हैन, अनि पिभट टेबलको बारेमा, गोल सिटको बारेमा, सिनारियो र अडिटको बारेमा, पेज सेटिङ, प्रिभ्यूइङ र प्रिन्टिङ। यो धेरै त्यति मात्र डिप छैन, यी कुराहरु पनि इम्पोर्टेन्ट छन्, त्यति सारो डिप छैन, एकदम बेसिक र मिडियम लेभलको एक्सेल चाहिँ हामीले जान्नुपर्ने हुन्छ। डेटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ डीबीएमएस को बारेमा हामीले जान्नु पर्यो कन्सेप्ट हैन। अब डीबीएमएस को टेबल, फिल्ड, रिकर्ड्सहरु, रिलेसनशिप, इन्डेक्सिङ हैन, अनि डेटाबेस एप्लिकेसनहरुको बारेमा, डाटा टाइपहरु हुन्छ, अनि यो चाहिँ टेबल फर्मेटिङ, क्रिएटिङ, मोडिफाइङ गर्ने कुराहरु, भ्यालिडेटिङ, डाटा भ्यालिडेट गर्ने कुराहरु हामीले सम्पूर्ण कुराहरु पढ्नुपर्ने हुन्छ यसमा है। डीबीएमएस को पनि एमएस एक्सेस को बारेमा हामीले अध्ययन गर्छौं। र पावर पोइन्टमा चाहिँ पावर पोइन्ट बनाउने कसरी, स्लाइडहरु फर्मेटिङ कसरी गर्ने, अब स्लाइड शो कसरी गर्ने, एनिमेसन कसरी गर्ने, त्यसमा थप्ने, बिल्ट इन पिक्चर, अब त्यसपछि टेबल, चार्ट, ग्राफ्स, अर्गनाइजेसन चार्टहरु चाहिँ कसरी बनाउने, इन्सर्ट गर्ने भनेर हामीले सिक्छौं। यसमा चाहिँ अब वेब पेज डिजाइनिङमा चाहिँ वेब पेज भनेको हामीले एचटीएमएल लाई हेरिरहेको हुन्छ, सीएमएस भनेको कन्टेन्ट म्यानेजमेन्ट सिस्टम भनेको जुम्ला भन्ने एउटा पुरानो सफ्टवेयर थियो, त्यसको खालको अलिअलि क्वेशन छिराउन सक्छ। मतलब सीएमएस भनेको चाहिँ खासमा चाहिँ हामीले वर्डप्रेस भनेर हामीले चलाइरहेको हुन्छौं, कन्टेन्ट म्यानेजमेन्ट सिस्टम, त्यसमा चाहिँ कोडिङ नगरिकन हामी चाहिँ कन्टेन्टहरुलाई म्यानेज गर्छौं एउटा वेब पेज बनाउनको लागि। यो कुरा ब्याकएन्डमा चाहिँ प्रोग्रामिङ पनि हुन्छ हुन चाहिँ हैन, तर हामीले चाहिँ ओभरअल एउटा युजरले नै कन्टेन्टहरु म्यानेज गरेर वेबसाइटहरु बनाउन सक्छ सीएमएस मा हैन, कन्टेन्ट म्यानेजमेन्ट सिस्टम वर्डप्रेसहरुमा। यसको बारेमा चाहिँ अलिअलि क्वेशनहरु सोध्छ।
एचटीएमएल को बारेमा चाहिँ क्वेसनहरु सोध्छ यो ट्यागहरुको बारेमा थोरै अनि स्केलेटन र फ्रेस अनि त्यसपछि अब यसमा चाहिँ टेक्स्ट हाइपरलिंक इमेज लिस्ट एन्ड फर्म्स टेबल्स फ्रेम्स यसको बारेमा चाहिँ क्वेसनहरु सोधिरहेको हुन्छ यो पनि हामीले जान्नु पर्यो तपाईको यो वेब पेजबाट हाम्रो 3 नम्बरको एउटा सानो केही फर्मेट गराउन आयो 6 नम्बर चाहिँ हाम्रो HTML बाट आउँछ भने हुन्छ तपाईले अरु CSS बाट हाल्छिरा नछिराउला HTML बाट चाहिँ आउँछ अब यहाँनेर नमुना क्वेशनहरु कस्तो हुन्छ भनेर देखाइरहेको छ which of the following is not the input device भनेर देखाएको छ A B C D यसरी देखाउँछ यसरी क्वेशनहरु चाहिँ हामीले पाउँछौं एक्जाममा 50 वटा क्वेशन हुन्छ एक एक नम्बरको है हामीले अब यी क्वेशनहरुको बारेमा पनि सबै कुराहरुको चाहिँ हामीले डिस्कसन गर्ने छौं अब एक्जाममा चाहिँ फेरि प्र्याक्टिकल एक्जाममा चाहिँ स्किल टेस्टमा चाहिँ इंग्लिशको लागि 225 वटा शब्दहरुको एउटा टेक्स्ट लिन्छ र 8 वटा भन्दा कम शुद्ध प्रति मिनेट हैन 0 अंक 40 वा सो भन्दा बढी शुद्ध प्रति मिनेट बापत 50 शुद्धताको आधारमा चाहिँ यहाँनेर क्वेशनको प्याटर्न छ अब त्यो चाहिँ उहाँहरुले काम गर्नुहुन्छ हाम्रो काम भनेको छिटो हान्ने शुद्ध हान्ने फर्मुला फर द क्याल्कुलेसन अफ करेक्ट वर्ड भनेर यहाँ चाहिँ फर्मुला पनि दिइराको छ यसको बारेमा चाहिँ हामीले फेरि अर्को एपिसोडमा डिस्कस गर्न पनि सक्छौं प्र्याक्टिकल एक्जाममा कसरी सामेल हुने कसो गर्ने भनेर है त ओके थ्यांक यू सो मच फर वाचिङ हाम्रो अर्को भिडियोहरु पनि हेर्दै गर्नु होला यो सिरिज नछुटाइकन हेर्नु होला आज फर्स्ट एपिसोडमा हुनुहुन्छ तपाईले अब लगातार हेर्दै जानु होला थ्यांक यू सो मच फर वाचिङ कीप लभिङ कीप सपोर्टिङ नमस्कार